नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दहाल। भिजिट भिसाले यतिखेर मुलुकको मूल राजनीति तरङ्गित भएको छ। सडकदेखि सदन र सामाजिक सञ्जालमा समेत भिजिट भिसाले महत्त्वपूर्ण स्थान पाइरहेको छ। चर्चा यसकै छ। गृहमन्त्री रमेश लेखक रक्षात्मक अवस्थामा पुगेका छन्। प्रतिपक्ष आक्रामक देखिएका छन्। बजेटको तयारी छ तर सदन अर्कै विषयमा तातिएको छ, भिजिट भिसा। त्योसँगै राजावादीहरूले पनि गणतन्त्र दिवसको अवसरमा शक्ति प्रदर्शन गर्ने चेतावनी दिएका छन् र त्यसको प्रत्युत्तरमा नेकपा एमाले जो सत्तारूढ दल छ उसले त्यसको प्रतिकारको सङ्केत गरेको छ र आफ्ना कार्यकर्तालाई प्रशिक्षण दिएको छ। त्यसकारण अब जेठ 15 गते के हुन्छ भन्ने विषय पनि उठान भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह उत्साहित देखिएका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली काङ्ग्रेसकी सचेतक सुशीला थिङ। यहाँलाई स्वागत छ। नमस्कार। त्यसैले आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद पूर्व मन्त्री सूर्यमान लालदोस। यहाँलाई पनि स्वागत छ। नमस्कार। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी। यहाँलाई पनि स्वागत छ। यहाँहरू तीनजनालाई म स्वागत गर्छु। अत्यन्तै चर्चाको विषयमा आज म छलफल गर्दैछु। मानेज्यू, थिङज्यू, रमेश लेखकको राजीनामा कहिले आउँछ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। अनि राजीनामा आउनुपर्ने चाहिँ तथ्यहरू के छन् त? भिजिट भिसा तथ्यमा आधारित हुनु पर्यो। भिजिट भिसा चाहिँ एउटा सामाजिक सञ्जालमा जस्तै मिडियामा, सडकमा, सदनमा कसरी कुरा उठ्यो भन्दा त्यसको चाहिँ ब्याकग्राउन्ड खोज्नु पर्यो, उसँग जोडिनु पर्यो। गृहमन्त्रीसँग चाहिँ के कति कारण छ त ठ्याक्कै जोडिनु। विमानस्थलको अध्यागमनमा काम गर्ने एउटा सामान्य एउटा कर्मचारीले दिनमा 50 लाख उठाउन सक्छ? त्यसको हैसियत त्यो हुन्छ? होइन, त्यो कर्मचारीले उठायो होला, गृहमन्त्रीले उठायो त। तपाईँ अधिवक्ता पनि होइन? हो। तपाईँ लामो समयदेखि काङ्ग्रेसको राजनीति गर्नुभएको छ, गर्दै आउनु भएको छ, बुझ्नु भएको छ। एउटा सामान्य नभनौँ, एउटा कर्मचारीले दिनमा 50 लाख रुपियाँ उठाउने हैसियत राख्छ यो मुलुकमा? अब 50 लाखको कुरा प्रुफ पछि होला या नहोला, तर प्रुफ गर्ने जुन डेटाहरू हो, जुन अख्तियारले जुन चाहिँ यो संवैधानिक निकाय हो, संवैधानिक निकायले अनुसन्धान गरिरहेको विषयमा गृहमन्त्रीलाई चाहिँ राजीनामा ल्याउनु पर्छ भन्ने यो संसदीय अभ्यास सदन सडकमा उठेको कुरामा चाहिँ मेरो यो विषय उहाँ आफैले बोल्नु भएको छ। रवि लामिछानेको केसमा, सहकारी ठगीको केसमा उहाँले आफैले बोल्नु भएको छ, पदको लाभको पदमा बसेको मान्छेले नैतिकता देखाउन सक्नुपर्छ। बरु गोकुल बास्कोटाले देखाए, बरु शैलजा आचार्यले देखाए, त्यो विषय नै शेरबहादुर तामाङले देखाए। बिल्कुल फरक छ कि रविको विषय भन्ने कुरा चाहिँ रवि पनि गृहमन्त्री, रमेश पनि गृहमन्त्री, रमेश लेखकको पनि ठगियो, मानौ रवि लामिछानेको पनि ठगियो, भुटानी शरणार्थी प्रकरण पनि ठगियो। कम्तीमा मलाई बोल्न दिनुहोस्। कम्तीमा के हुन्छ भन्दाखेरि रवि लामिछाने र अहिलेको रमेश लेखक बीचको जुन अहिले कुरा उठिरहेको छ यो बिल्कुल फरक छ। किन भन्दा रवि लामिछानेको त विरुद्धमा त के भन्छ जाहेरी नै परेको अवस्था र उहाँ चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो भन्दाखेरि प्रहरीको प्रमुख पनि उहाँ, प्रहरीले अनुसन्धान गरेर मुद्दा अभियोजन गर्नुपर्ने पनि प्रहरीले नै, अनि उहाँकै विरुद्धमा के भन्छ जाहेरी पनि परिरहेको अवस्थामा उहाँलाई त त्यो कन्डिसन र अहिले रमेश लेखक जुन गृहमन्त्री हुनुहुन्छ उहाँको एउटा विभागको चाहिँ कर्मचारीले कुनै एउटा गलत काम गर्यो, अख्तियारले चाहिँ उसले अनुसन्धानमा लियो भन्दैमा रमेश लेखक गृहमन्त्रीमाथि राजीनामा दिनु पर्दैन। नैतिकता कहाँ जोडिन्छ? एकैछिन आउँछु। पूर्व डिआइजी केशव अधिकारीज्यू, एउटा कर्मचारीले मन्त्री र सचिवको, गृह सचिव अथवा गृह मन्त्रीको साथ बिना दिनमा 50 लाख रुपियाँ उठाउन सक्छ? सामान्य प्रश्न। सुनिलजी, कालान्तरको सरकार को काम कारवाही हेरौँ। जो व्यक्तिले आर्थिक स्रोत सङ्कलन गर्न सक्छ, आर्थिक स्रोतमाथि हस्तक्षेप गर्न सक्छ, अनि त्यस्ता पात्रहरू सबैको लागि प्यारो हुन्छ देखिएको छ, प्रिय देखिन्छ। हो, विगतमा पनि अब अहिले म आउँदै अब हो कि होइन साँचो कुरो होइन थाहा छैन, आउँदै 6-7 वटा गृहमन्त्रीज्यूको
प्राथमिकतामा उहाँ सहसचिव चाहिँ भट्टराई हो सहसचिव चाहिँ पर्नु भएको छ। यो त अनुसन्धानको विषय भइगयो होइन, हामीले सबै कुरा यहाँ चाहिँ रमेश लेखककै शब्द सापाटी लिने हो भने पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर होइन बादल रामबहादुर थापा बादलदेखि लिएर रवि लामिछानेदेखि लिएर जो गृहमन्त्री भए जो प्रधानमन्त्री भए खोजी खोजी पात्र भट्टराई भन्ने पात्रलाई अब हामी सबैलाई निर्वाचनको लागि होस् होइन अन्य प्रयोजनको लागि सबैलाई होइन सबै पार्टीहरूमा के देखिएको छ भन्दाखेरि आर्थिक चाहिँ नि पक्षले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। उहाँ मात्रै होइन, तीर्थ भट्टराईजी मात्र होइन, विगत अलिकति पछाडि पनि जानुस् होइन, जो ब्युरोक्रेट्सहरूलाई चाहिँ नि भ्रष्टाचारको आरोप लागेको छ नि त्यो प्रत्यक्ष परोक्ष रूपले कुनै न कुनै पार्टीको नजिकको चाहिँ नि कर्मचारी भएको हामीले पनि देखेका छौँ होइन। मैले पनि 29 वर्ष चाहिँ सेवा गर्दाखेरि त्यो अवस्था देखेँ। कुनै सरकारको मात्रा बढी होला कुनैको कम होला होइन, तर चाहिँ नि भएको हामीले सुशीला थिङको विचार चित्त बुझ्यो। हजुर मान्य सुशीला थिङको विचार कांग्रेस होइन, उहाँको कुरामा एउटा मेरो चाहिँ नि के भनाइरह्यो भन्दाखेरि दुईटा कुरा हुन्छ। कोही माथि आरोप लाग्ने बित्तिकै कहीँ चाहिँ नि अनुसन्धानलाई सहज गरिदिनको लागि राजीनामा दिने प्रचलन छ होइन। यो हाम्रो देशको मात्रै मैले भनिनँ, हाम्रो छिमेकी देशहरूमा पनि। र अर्को के हुन्छ भन्दाखेरि आरोप लाग्दैमा पटक अहिले त गृहमन्त्री बोली चिप्लिँदाखेरि राजीनामा दिएका छन्। हजुर बोली चिप्लिँदाखेरि राजीनामा दिएका छन्। कीर्तिनिधि विष्टदेखि लिएर शैलजा आचार्यदेखि लिएर रामशरण महतदेखि लिएर महेश आचार्यदेखि लिएर जनार्दन शर्मादेखि लिएर कतिको नाम लिउँ मैले भने तपाईँलाई दुईटा चाहिँ आधारमा के एउटा तपाईँको अनुसन्धानलाई चाहिँ नि सजिलो बनाइदिनको लागि, किनभने गृहमन्त्री भनेको पद कस्तो भन्दा हामी सबैलाई थाहा छ होइन, अनुसन्धान गर्ने निकाय उहाँकै चाहिँ मातहतको गृहमन्त्रीज्यू माथवर व्यक्ति हो होइन। त्यो हिसाबले चाहिँ नि केही समयको लागि चाहिँ नि हटेर अनुसन्धानलाई सहज बनाइदिने प्रचलन छ। अर्कोतिर शर्माले त्यसै गरेका हुन्। अर्कोतिर म सुनिलजीलाई म भन्छु हो ठिक छ, अर्कोतिर फेरि के छ भन्दाखेरि कुनै पनि कर्मचारीले कुनै काम गर्दा चाहिँ नि उसको नियत ठिक भएन होइन, इलिसिट गतिविधिमा लाग्ने बित्तिकै अब उहाँको गृहमन्त्रीज्यूको हकमा उहाँको नोटिसमा थियो कि थिएन होइन, त्यो त अनुसन्धानको विषय हो होइन। उहाँको नोटिसमा बुझ्दाखेरि यतिको दिनमा 50 देखि 70 लाखसम्म उठाउन सक्ने पात्रले गृहमन्त्री र गृह सचिवको सेटिङमा हुन्छ कि हुँदैन, कनेक्सनमा हुन्छ कि हुँदैन। अब एउटा कस्तो छ भन्दाखेरि म भन्छु, म रमेश लेखक गृहमन्त्रीलाई म चिन्दिनँ पनि होइन, म चिन्दिनँ पनि, बाहेस पनि छैनौँ। हजुर मैले देख्दासम्म म चाहिँ नि पदमा रहँदासम्म पनि उहाँ 2-3 चोटि मन्त्री हुनुभयो, कुनै पनि कालमा उहाँमाथि चाहिँ नि कुनै विषय लक्षित चाहिँ नि आरोप लागेको मैले सुनिनँ होइन। तर एउटा के हुन्छ भन्दाखेरि यति विरोध चाहिँ नि भइसकेपछि होइन एउटा कर्मचारीको कारणले गर्दा उहाँलाई चाहिँ नि विवादमा ल्याउने काम भयो। अब अनुसन्धानबाट थाहा हुन्छ क्या साँच्चीकै उहाँले बोलेको कुरो ठिक हो कि होइन होइन। अब केही अहिले त मैले हिजोको पेपरमा पढ्दा के थाहा पाएँ भन्दाखेरि भट्टराईजीलाई त सहसचिवलाई त्यो डिजिटल प्रमाणहरू नआएको कारणले गर्दा सोधपुछसम्म पनि भएको छैन रे भन्ने मैले सुने। हाजिरी जमानीमा हुनुहुन्छ, आन्तरिक कुरो चाहिँ नि अब अनुसन्धान गर्ने टिमलाई बोलाएको छ, चरको दबाब सडककै सदनसम्म उठेपछि फेरि बोलाएको छ। एउटा अहिले कस्तो भयो भन्दाखेरि सामसुङ गर्ने प्रयास त भएकै हो, पालो पैँचो जस्तो देखियो के जस्तो गृहमन्त्रीज्यू चाहिँ नि लास्ट इयर चाहिँ नि के अरे प्रमुख सचेतकको रूपमा होइन मञ्चबाट के अरे प्रतिनिधि सभाबाट होइन गृहमन्त्रीज्यूले चाहिँ राजीनामा दिनुपर्छ भनेर होइन एउटा आयोग चाहिँ नि गठन गर्नुपर्छ, शक्तिशाली आयोग भनेर उहाँले धेरै स्ट्रङली विरोध गर्नुभयो। अहिले मलाई लाग्छ पालो सामाजिक सञ्जालमा भाइरल भइरहेछ हो, पालो पैँचो जस्तो मलाई गाह्रो भएको छ, भाइरल भएको छ है। तर एउटा के छ भन्दाखेरि त्यसरी आरोप लगाइसकेपछि एउटा स्वच्छ छवि हिजोको दिनसम्म यो प्रकरणमा मलाई थाहा छैन, त्यो त अनुसन्धान गरेर एउटै शब्द राखेँ मैले, एउटै शब्द कानुन मन्त्री शेरबहादुर तामाङले जिब्रो चिप्लिँदाखेरि राजीनामा दिनुभएको छ। हो, जिब्रो चिप्लिँदाखेरि यो मुलुकमा मान्य लालजुज्यू तपाईँ के भन्नुहुन्छ? तपाईँलाई चाहिँ मजाको एजेन्डा प्राप्त गर्नु भएन, कहाँ सरकारको विरोध गर्ने? म यो तपाईँ आयोजक टिमलाई पनि अब मान्यज्यू अनि डिआइजी साहब सबैलाई पनि अब धन्यवाद दिँदै अब यो सुनिरहने सबै श्रोताहरूलाई जनसमुदायहरूलाई अभिवादन टक्राउन चाहन्छु। विषय एकदमै गम्भीर विषयहरू उठिरहेका छन्। हामी
रमेश लेखकप्रति व्यक्तिगत रूपमा हाम्रो केही पनि छैन। हाम्रो कुनै पनि तुस छैन र हामी कुनै पनि मानेमा बाहेक छैन। तर के भन्न चाहन्छु भने रमेश लेखक मैले बजारको कुराकानी गर्छु कि हामीले सबैले हेरेको अहिले तपाईँ डिआई साहबले पनि के भनिदिनु भयो भने रमेश लेखक 2-3 चोटि जुन खालका विषयवस्तुमा बस्नुभयो त्यो विषयवस्तुमा इन्टरनल कुरा त हामी बुझ्दैनौँ तर बाहिर राजनीतिक हिसाबले त्यस्तो खालका लन्छनाहरू लागेको मान्छे चाहिँ होइन। यो कुरा सत्य कुरा हो। हामी कुनै समय धनराज गुरुङलाई पनि त्यही भन्थ्यौँ। कुनै समय शालीन व्यक्ति तपाईँ दिन्छु म तपाईँलाई समय दिन्छु। अब बजारको कुरा के छ भने रमेश लेखक पनि भन्ने बजार चाहिँ व्यापक छ आजभोलि, आज र भोलिको दिन। एउटा रमेश लेखक पनि बजारको कुराकानी गर्छु। तर अरू कुरो के हो भने रमेश लेखकले मान्यज्यू यही हुनुहुन्छ, कानुनको ज्ञाता पनि हुनुहुन्छ, प्रशासनिक हिसाबले फौजको चाहिँ फुल नेतृत्व गर्दै आउनुभएका चाहिँ डिआई साहब यही हुनुहुन्छ। अब हामी मोरल्ली मान्छेमा प्रश्न उठ्यो, त्यो प्रश्न हो या होइन अनुसन्धानकर्तालाई फुल्ली एउटा खालको दबाब र एउटा प्रेसर बिना अनुसन्धान गर्ने आधारहरू खडा गरिदिने काम र त्यो गरिदिने बाटोहरू खोलिदिने काम इमान्दारपूर्वक राजनीतिक दलको हिसाबले नेपाली काङ्ग्रेसले त्यसलाई आह्वान गर्नुपर्छ। गृहमन्त्रीको हैसियतले रमेश लेखक जतिको मान्छे इमान्दार हो भन्ने हो भने उहाँले त्यो कुरा प्रश्न पार्नुपर्छ। एउटा कुरा म यो राखेँ। दोस्रो कुरा उहाँले जुन यो बाटोहरू सबै जुन खालका सहज र सरल बाटोहरू छल्नको निम्ति जुन खालका चाहिँ बाटोहरू अपनाउन खोजिरहनु भएको छ, आज पत्रकार सम्मेलन खोज्दै हुनुहुन्छ, त्यो गम्भीर छ। यसले दालमा कुछ काला आयो भन्ने हुन्छ नि, के मिस्यो दालमा त्यसले विषय। किनभने रमेश लेखक चाहिँ अपराध गर्दैन त रमेश लेखकले भन्ने प्रश्नहरू एक पछि अर्को चाङमाथि चाङ थुपार्ने कामहरू भएका छन्। किनकि रमेश लेखकले यदि संलग्न छैन भने त्यो तीर्थराज भट्टराईलाई बहुचर्चित पात्र उसलाई अनुसन्धान गर्नको निम्ति अख्तियारले तयारी गरिरहँदा अन्तिम अवस्थामा आइपुग्दाखेरि गृहमन्त्रीले थाहा पाइयो र बलवाटारले प्रधानमन्त्रीबाट थाहा पाइयो अनि तीर्थराज भट्टराई तीर्थ भट्टराईलाई के गर्यो, गृह मन्त्रालयमा ल्याएर रमेश लेखकको कक्षमा सुरक्षित राख्नको निम्ति यो प्रयत्नहरू गरे। यसले अझै थप्दिउँ अनि एउटा सुन्नु, 3 दिन अगाडिको मिति राखेर उनका 3 जना स्वकीय सचिवको उहाँलाई जिम्मेवारी एउटा खालको म्यानेज गरे। त्यसकारणले यो जुन खालका चाहिँ यी घटनाक्रमहरूले के देखाउँछ त भन्दा तीर्थ एक्लै हो या प्रश्न भनिदिनुस् न, छत्र छायामा छ भन्ने कुरा अहिलेको एउटा घटनाक्रम। यसकारण एउटा कुरा यहाँ छ, यतातिर को जुन खालको स्थितिहरू त यहाँ देख्छौँ। अर्कोतिर तपाईँको चाहिँ त्यहाँ चाहिँ प्रधानमन्त्रीले सदनमा जबरजस्ती पेलेर भए पनि चलाऊ भन्ने आदेश हुनु, प्रधानमन्त्रीले काठमाडौँ चाहिँ अब नेकपा एमाले कब्जा गर्छ भनेर भन्नु भने चाहिँ यहाँ थुप्रै कुराहरू केन्द्रीकृत छ। अर्को चाहिँ के हो भने सैद्धान्तिक हिसाबले हेऱ्यो भने डिआई साहब यहीँ हुनुहुन्छ अनि अध्यगमन हेर्ने, त्यसको सुरक्षा दिने, त्यसलाई चाहिँ यसको प्रत्यक्ष निगरानी गर्ने जिम्मा पुलिसको हुन्छ। हो पुलिसको हुन्छ। यो चाहिँ तपाईँले डिआई साहब यही हुनुहुन्छ, उहाँको त्यो कानुन त उहाँलाई थाहा छ। मैले बुझिन्जेलसम्म मैले मेरो बुझेको गलत रहन्छ भने अध्यगमनमा गृहले कमान्ड गर्ने होइन, पुलिसले गर्ने हो। त्यो अथोरिटीलाई रोकेर हैन पुलिसको नियन्त्रणमा हुन्छ, सुरक्षा त्यसलाई रोकेर
अनि गृहमन्त्रीबाट तीर्थ भट्टराईलाई जुन ढङ्गले ल्यायो नि तीर्थ भट्टराई कुनै पनि ठाउँमा 1 वर्ष 6 महिना भन्दा बस्न सक्दैन बस्दैन तिनै तीर्थ भट्टराई ठाउँमा तिनै तीर्थ भट्टराई हुन् भूकम्प बजाउँदाखेरि पाल चोर हुन् तिनी अनि सबै आम मान्छेलाई थाहा छ घटनाक्रमहरू छ नि त्यसकारणले पाल चोर हुन् तीर्थ भट्टराईलाई सेटिङ गरेर ल्याउने अनि फेरि अर्को सबै गृहमन्त्रीहरू सबै प्रधानमन्त्रीहरू सबै नेताहरू भनेर जुन खालका रमेश लेखकले आज पत्रकार सम्मेलन मार्फत अब यहाँ मान्यज्यू यही हुनुहुन्छ यसले रमेश लेखकलाई फाइदा होइन काङ्ग्रेसलाई फाइदा होइन यसले राजनीतिक हिसाबले पनि व्यक्तिगत हिसाबले पनि आफ्नो कमजोरहरू आफ्नो गलत प्रक्रियाहरू माथि डाकछोप गर्न अर्थपूर्ण हुँदैन गृहमन्त्री रमेश लेखकले केसम्म आज प्रश्न उठान गर्नु भएको छ भन्दाखेरि तत्कालीन मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याललाई प्रश्न उठ्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिएका थिए यस्ता तर्क गरेर गर्ने हो भने तपाईका चाहिँ अघि नै मान्यज्यूले भन्नुभयो अब के अरे रवि लामिछाने र रमेशको फरक भनेर रवि लामिछानेले यहाँ ठकेको रमेश लेखकले मान्छे बेचेको भन्न मिल्छ भुटानी शरणार्थी र मिल्छ भिजिट भिसा प्रकरण मानव तस्करी नै हो मानव तस्करी होइन मान्छे यो मानव तस्करी होइन हो नि अनि त्यसकारण यो विषयवस्तुहरू हामीले अलि राख्दाखेरि हामीले बोल्दाखेरि हामीले त्यसका चाहिँ व्यवस्थापन जो ढङ्गले सही ढङ्गले रमेश लेखकले बाटो तय गर्नुपर्छ रमेश लेखक छोड्नुपर्छ केही पनि छैन तर रमेश लेखकको अहिलेको घटनाक्रम रमेशले जुन खालको बोल्दै हिँड्नु भएको छ यहाँको परिस्थितिलाई बिगार्ने अनि तपाईँको चाहिँ आफ्नो जो खालका खराब तत्त्वहरू खराब प्रक्रियाहरूलाई ढाकछोप गर्ने जुन उद्देश्य सामाजिक सञ्जालमा वितन्ना मचाउने सामाजिक सञ्जालमा वितन्ना मचाउने प्रसन्न रवि लामिछाने र राजेन्द्र लिम्बेका कार्यकर्ता मान्यज्यू सुन्नुहोस् आज मात्रै गृहमन्त्रीले भन्नुभएको छ सामाजिक सञ्जालमा वितन्ना मचाउने प्रचण्ड रवि र राजेन्द्र लिम्बेका कार्यकर्ता हुन् भन्नुभएको उहाँले बोलेको सदनमा उहाँले बोलेको कुराले विडम्बना तपाईँ प्रदीप पौडेलले बोलेको कुराले विडम्बना मचाइरहेका छन् रमेशले कागले भनेको नैतिकता उठाएको नैतिकताको प्रश्नले विडम्बना मचाइरहेका छन् हामीले हो के भन्नुहुन्छ उहाँले गरेको हो नि त त्यो उहाँले भनेको हामीले भने हो लुकेर सुशीलले चाहिँ लुकेर सामाजिक सञ्जालमा राजनीति नगर्ने भन्नुभएको उहाँले प्रश्न कसले उठाएको मानेजु लुकेर सामाजिक सञ्जाल मार्फत प्रचण्डलाई राजनीति नगर्नु भन्नुभएको उहाँले किन लुक्ने अनि प्रचण्ड किन लुक्ने प्रचण्ड खुल्ला ढङ्गले भनिरहेका छौँ रमेश लेखकलाई पनि अहिले नैतिकताको आधा प्रश्न उठाइरहँदा तपाईँका चाहिँ अघि नै तपाईँले राख्नुभयो शेरबहादुर तामाङले मैले पनि सुनेको भन्ने भरमा राजीनामा दिएको छ यस्तो हुन्छ रे गोकुल बासकोटाले मानव बेचबिखन गरे होइन गोकुल बासकोटाले भ्रष्टाचारको जुन खालका चाहिँ आर्थिक बार्गेनिङ गरेको रेकर्ड आएको भरमा उनले राजीनामा दिएको छ अनि तपाईँ रामशरण महतले बाह्य देशमा खाता छ भन्दाखेरि त्यहाँभित्र चाहिँ चलखेल भयो भनेर भन्ने भरमा राजीनामा दिएको छ अनि तपाईँ रमेश लेखकको नाममा त मान्छे बेचेको आरोप छ गाँठे सुन्नुभयो सुशीला थिङज्यू मान्छे बेचेको आरोप सामान्य छ आज जति रमेश लेखकलाई जोगाउनुहुन्छ त्यो काङ्ग्रेसलाई घाटा छ रमेश लेखक एउटै होइन भन्ने जवाफ दिनुहोस् अब मलाई दिन्छु तपाईँलाई म उहाँले पनि दिनुहुन्छ म आउँछु अधिकारीज्यू तपाईँसँग र एक्स डिआइजीको कुरा मैले दुईटैलाई स्मरण गर्न चाहन्छु आज को पात्र कसको नजिक भन्न म चाहन्न पात्रको गतिविधि के छ भन्ने कुरामा मैले पनि निहालेर हेर्छु जस्तै एक्स डिआइजी साहबले अघि पनि भन्नुभयो अध्यागमन विभाग गृह मन्त्रालय अन्तर्गतको हो यो कुरा मैले पनि बुझ्छु तर यसको अनुसन्धान संवैधानिक निकायले अनुसन्धान गर्दै गर्दा अब भयो चाहिँ के त त्यो कानुनी प्रक्रियामा गलत भयो त त्यो त कानुनी प्रक्रियामा ठिक ढङ्गले गइ त राखेको छ अर्को कुरा फेरि चाहिँ जुन रमेश लेखकज्यू जुन आज गृहमन्त्री हुनुहुन्छ नैतिकताको प्रश्न उठ्दै गर्दाखेरि म के भन्छु भन्दाखेरि मेरो स्वकीयले बार्गेनिङ गर्यो के गर्यो मलाई थाहा छैन स्वकीयले मलाई रकम उठाएर मलाई दिएको भन्ने कुरा आरोप लगायो तर मैले पनि लिएको कुरा चाहिँ प्रुफ गर्नु पर्यो के
रमेश लेखकले गृह मन्त्रीज्यूले यसरी जुन आरोप जसरी आयो लिएको कुरा जस्तै गोकुल बास्कोटाको कुरा आयो गोकुल बास्कोटालाई सेक्युरिटी प्रिन्टिङ प्रेसमा अडियो आयो पनि अडियो आयो कल डिटेल आयो भने इट्स ओके हामीले कांग्रेसको केन्द्रीय के भन्छ नि गृह मन्त्री भनेर भन्नु हुँदैन उहाँले पनि कानुनी दायराभित्र आउनुपर्छ तर प्रमाणित मेरो परिवारको कुनै सदस्यले गलत काम गर्यो भने त्यो अरेस्ट मलाई गर्ने त कानुनी प्रक्रियामा कसरी जाने वा जस्तै गृह मन्त्रीको प्रकृति घटनाको प्रकृति पनि हेरिन्छ तपाईले कानुनको सहयोग एकछिन प्रक्रिया मैले त्यसलाई जोड्न खोजेको अघि रमेश लेखक र हाम्रो रवि लामिछानेको प्रक्रिया बिल्कुल फरक छ यो कानुनले व्याख्या गर्छ प्रश्न देखेको छ जाहेरी परेको व्यक्ति र जाहेरी पर्दै नपरेको व्यक्ति अनुसन्धानको दायरा जस्तै उहाँ सूर्यमान दोङजीले पनि भन्नुभयो वैकुण्ठ हरियाल मुख्य सचिवको कुरा कहीँ न कहीँ त जोडेको हो नि तर फेरि मैले अघि पनि कुरा के भन्न चाहन्छु भन्दाखेरि एक्स डीआईजी साहबले अघि पनि भन्नुभयो कि रमेश लेखक आफैले पनि सदनमा बोलेको कुरा हामी म पनि सचेतक हो मैले पनि बोले तर राजीनामा मागेको थिएन हामीले संसदीय छानबिन समिति गठन गर निर्दोष छ भने निर्दोष बनाइदेऊ दोषी छ भने दोषी बनाइदेऊ हामीले अपरिपक्व कुरा गरेका छैनौं दोषी छ भने कानुनी दायरा जीव चपाउनु भयो बाटो खुला गर्नु पर्छ भनेर प्रशस्त गर्नुपर्छ भने कसले भनेको तपाईले मलाई त्यसै आरोप लगाइदियो भने म खुट्टा कमाएर बस्ने त मसँग प्रुफ हुनु पर्यो प्रमाणित गरेर देखाउनु पर्यो त्यो बेलामा त्यो त रवि लामिछानेले कुन चाहिँ सहकारी ठगेको छ कहाँबाट उनले रिलेका छन् कुन चाहिँ सञ्चालन समिति कुरा पनि व्याख्या गर्नु भएन भने संसदीय छानबिन समिति गठन भएर समितिले चाहिँ जुन प्रतिवेदन पेश गर्यो जुन चाहिँ त्यो आधार र जुन पीडितहरूले गरेको जाहेरी चाहिँ नकजोक ठट्टा हो सामान्य जनताको जाहेरी र रवि लामिछानेको विरुद्धको जाहेरी चाहिँ फरक हुन्छ एक्स डीआईजी यही हुनुहुन्छ त्यसकारण फरक के त म अझ के भन्न चाहन्छु भन्दाखेरि गृह मन्त्रीज्यू पनि जाहेरीमा पनि जालसाजी छ त्यो जालसाजी म बुझ्दिन भोलि अदालतले उनले लेखिरहेछ उनले भनिरहेछन् कि भन्ने कुरा मैले रवि लामिछानेले किसान गरेर भनेको होइन भन्नुहुन्छ उहाँले अनि वस्तुमा तपाईहरुले व्याख्या गर्न मिल्छ र 4 दिन विषय वस्तु बनिसक्यो हामीले राजीनामा पनि मागेका थिएनौं छानबिन समिति गठन गर लालज्यूले के भन्छ प्रतिशोधको राजनीति भन्नुहुन्छ प्रतिशोधको राजनीति भन्छ उहाँले एउटा कुरा म के भन्छु भन्दाखेरि प्रतिशोधको राजनीति मान्यजी अरु कुरा केही पनि छैन भने तपाईहरु मेरो कुरा तपाईहरु मेरो त कुरै छैन नि तर इस्युको कुरा छ विषयवस्तु कुरा छ राजनीति सकिने विषय छ एउटा पात्रको राजनीति कोल्याप्स हुँदैछ रमेश लेखकले भन्नु भएको कुरा के हो भने मार्ग प्रशस्त गर्नुपर्छ भनेर भन्नुभयो त्यो भनेको राजीनामा दिनुपर्छ र आउनुपर्छ भन्ने भाषा कति मिठो र कति नमिठो भन्ने मात्र रमेशजीलाई मान्यज्यू अब डीआईजी साहब रमेशजीलाई हामीले केही भने हैन रमेशजी अहिले बाटो खुल्ला गर्दिने रमेशजी त्यो तपाईका चाहिँ गृह मन्त्रीको डण्डा सहित अनि तपाईको चाहिँ अख्तियारमा जाँदा रमेशजीको इज्जतमा पनि प्रश्न उठ्छ अनि प्रशासनमा पनि ठूलो प्रेसर पर्छ नैतिक प्रश्न हुन्छ नैतिक दबाब हुन्छ नैतिक दबाब एउटा बालवाला गृह मन्त्रीलाई कसरी बयान लिने सुशीलजी हामीले रमेशलाई पखाल्न खोजिरहेका छौं रमेश म यो फोहोरमै डुबिरहन्छु भन्ने टाइपको कुरा अघिको दिनको चाहिँ पत्रकार आजको पत्रकार सम्मेलन यो स्थिति बन्यो त्यसकारण हामीलाई कुनै चासोको विषय होइन चासोको विषय सुशासनको हो चासोको विषय मानव बेचबिखनको हो चासोको विषय तीर्थराज जस्ता जुन खालका चाहिँ ब्युरोक्रेट बिटो भएका हो यस्ता खालका कालो बजारी गर्ने मान्छेहरुको जीवनमा आउने अर्को नयाँ प्रेरणा आउने तीर्थ व्यवसायको विकास हुने मानेको तीर्थ व्यवसाय ब्युरोक्रेसीको लागि एउटा उदाहरण बन्न सकोस् हो जुनले हामीले ब्युरोक्रेसी जसरी कर्मचारी स्वतन्त्र भ्रष्टीकरण भएको एउटा दृष्टान्त बनोस् रमेश लेखक एकदम शालीन व्यक्तित्व हुनुहुन्छ ठीक छ रमेश लेखक कानुन ज्ञाता हुनुहुन्छ ठीक छ उहाँले कानुनको ज्ञाता पनि हो अरु विषय वस्तुहरुसँग एकदम दक्ष राजनीतिक दखल राख्छ त्यो ठीक छ कांग्रेसको सम्भावित नेतृत्व स्थितिमा आइपुग्दा रमेशजीको जुन खालको चाहिँ
अब मान्छेलाई जुन खालका एक पक्षहरूको मान्छेलाई दोष लाउने मान्छे यहाँ पनि हो उहाँ पनि हो भन्नु चाहिँ गलत हो। तपाईँले पनि यो चाहिँ तपाईँहरूको पार्टी सरकारमा छ, एमाले प्रति एक थरी मान्छेले आशंका व्यक्त गरेका छन्, काङ्ग्रेसका एक हुनहार नेतालाई यस्तै यस्तै गरी सक्ने। म त्यो विषयवस्तुमा जान चाहन्न। आशंका पनि छ। एकैछिन मलाई पनि बोल्न बालकृष्ण खाँड सकिए, मोहन बस्नेतलाई अर्को आरोप लागेको छ, अब यता उता तपाईका खम्बा डल्दैछ। हैन विषयवस्तुमा जान्छु, त्यो आशंका म गर्दिन, गर्यो भने भोलिको दिनले देखाउँछ, त्यसमा जान्न म। किनभने रमेश लेखकको विषयवस्तु जुन अहिलेको विषयवस्तु जुन यहाँ उठेको विषयवस्तुमा मात्र केन्द्रित हुन चाहन्छु। जस्तै कोही पनि व्यक्तिलाई अघिदेखि मैले एकदम डिफरेन्ट, म कानुनको विद्यार्थी हो, जाहेरी परेको विषय र नपरेको विषय एउटै हुन्छ। तपाईलाई फेरि पनि भन्छु, म गृह मन्त्रालय अन्तर्गत कतिवटा कर्मचारीहरू छन्, 4500 कर्मचारीहरू छन्। त्यो 4500 कर्मचारीले गरेको गल्ती गृहमन्त्रीले बेहोर्दै हिँड्नुपर्छ। मैले अघि पनि किन जोडेको छु, मेरो स्वकीयले कुनै भ्रष्टाचार गर्यो भने पनि मसँग कनेक्ट गरेर मैले स्वीकारेको हुनु पर्यो। मानव तस्करी भन्नुभयो, एकैछिन मानव तस्करी जस्तो विषय आज रमेश लेखक मान्छेले गर्न मिल्छ? गरेको प्रमाणित चाहिँ गर्न दिउँ न। मैले अघि पनि भने यदि प्रहरीले नै अनुसन्धान गर्ने विषय रवि लामिछानेजीको जस्तो अभियोजन गर्ने विषयवस्तु भए गृहमन्त्रीले राजीनामा दिनु पर्थ्यो, किनकि उहाँको दबाव र प्रभाव पर्न सक्थ्यो। यो त संवैधानिक निकायले अनुसन्धान गर्ने कुरा छ। संवैधानिक निकायले अनुसन्धान गर्दा रमेश लेखक दोषी देख्यो भने भोलि जेल जानुपर्छ। नेपाली झन्डा हल्ला र रमेश लेखक अख्तियारमा बयान दिन जान्छन्। अहिले मुद्दा अनि नागरिकले के गरेर हेर्ने उहाँले परेछ भने त झन्डा त के झन्डा डाउन गरेर जानुपर्छ, त्यति बेला कुरा उठ्ला। नागरिकले के बोल्ला? मलाई पनि एउटा मुद्दा हाल्यो भने जानुपर्छ त, त्यो प्रक्रियामा जान्छ। मैले पनि के भन्दैछु अदालतमा गएपछि जान्छ त। मैले भने नजानुपर्छ भने छैन। मैले नेपाल सरकारको हिन्दू सरकारमा 5 वटा उजुरी परेको छ। नेपाल सरकारको उजुरी छ, अदालतमा छ। शालीन व्यक्तिले शालीनता प्रस्तुत गर्न सक्नु पर्यो नि। शालीन व्यक्ति तपाईले विषयवस्तु यो अनि त्यसैको उजुरी कताको जोडेर अनि यसैले ल्याउनु भयो त। विषयवस्तु आजको एजेन्डा के हो त्यसमा जाउँ न। पछि राजीनामा दिँदैनन् लेखकले। राजीनामा विषयमा यही एजेन्डामा जबसम्म अख्तियारको अनुसन्धानबाट खुल्दैन तबसम्म दिने जरुरी छैन। खुलेको खण्डमा दिनुपर्छ। नैतिकता भनेको त्यो संवैधानिक निकायले कसरी एउटा बहालवाला संवैधानिक निकाय के सरकारको निकाय हो, सरकारको मातहतको निकाय हो संवैधानिक निकाय। संवैधानिक दबावमा पर्न सक्छ। त्यो प्रभाव छिमेकीसँग पर्ला भन्ने अनुमान गर्न मिल्छ। प्रभाव पर्न सक्छ, दबावमा पर्न सक्छ। प्रभाव र दबाव भन्ने कुरा सबै कुरामा जोड्न मिल्छ। संवैधानिक निकायले नमान्ने तपाईँ हामी जस्ता मान्छे चाहिँ संवैधानिक भयौँ त? संवैधानिक निकायले नमान्ने हामी चाहिँ संवैधानिक नागरिक भयौँ त? हामी बस्नुपर्छ कि पर्दैन? दिनमै रात पार्ने कसरी दिन र रात हुन्छ दिन दिन मान्छे समाजमा धेरै बुझ्ने मान्छेहरू पनि छन्। हामी हैन बुझेको नबुझेको भन्ने नि छैन। धेरै बुझ्ने सबैले बुझ्न जरुरी छ। धेरै बुझेका मान्छेले के भनेका छन्, लेखकले मार्ग प्रशस्त गर्नुपर्छ भनिरहेका छन्। बुझेका मान्छेहरूले त्यसो तिनीहरू खराब हुन्। बाटोमा छ हैन बाटोमा कसले कसको के भनेछ भन्दा पनि तथ्य त ल्याउनु पर्यो नि। तथ्य नल्याइकन बाटोमा भनेछ भने कागले कान लाग्यो भने कान नछाउने कागको पछाडि दौडिन मिल्छ त? ईश्वर रवि लामिछानेले के भने पदमा बस्दाखेरि दबाव र प्रभाव पर्छ भन्नुहुन्छ कि तपाईले? रवि नै हो, बालकृष्ण खाँड पनि जेल गएका हुन्। मैले त्यही तस्करीमै गाडी शरणार्थी बालकृष्ण खाँडले गएको होइन मैले भनेको छु। अनि बालकृष्ण खाँड कानुनी प्रक्रियामा जाँदा हामीले जुलुस आन्दोलन गरेका छ। कांग्रेसको संयमता कस्तो छ मूल्याङ्कन गरेको छ जनता। अब गर्नेहरुको पनि त आलोचना भयो, गर्नेहरुको पनि आलोचना भयो। कांग्रेसले के गरेको छ आलोचना भयो, मूल्याङ्कन त गरेको छ त। त्यो कुरा हामीले किन भन्नु पर्यो? हामीले जुलुस ल्याएर गरेका छौं। गर्नेहरुको पनि आलोचना भयो, तिनीहरु पनि भित्र आएको कुरालाई हामीले बहस गर्न जरुरी छैन। यो अदालतको बहसको विषय हो। तपाई हाम्रो विषय अब हो त्यो त यो नागरिकको विषय वस्तु, यो नागरिकको विषय हो। ना अदालतको विषय वस्तु, नागरिकले पनि सधैँ त्यही कुरा उठाउन पाइदैन। नागरिकको विषय अदालतको विषय वस्तुलाई अदालतले जबसम्म इड गर्दैन तबसम्म यो विषय वस्तु अब हाम्रो नागरिकले जहिले पनि बेमौसमी बाजा बजाएर हुन्छ। सधैँ बालकृष्ण खाँडको मात्र मुद्दा हेरेर अर्को मुद्दा हेर्नु पर्दैन। बालकृष्ण खाँड जस्ता, टोपबहादुर जस्ता, रमेश लेखकहरू जस्ता सबैलाई पनि अनुसन्धानको दायरामा निष्पक्ष रूपमा ल्याउनुपर्छ। अधिकारीज्यू तपाईँ के भन्नुहुन्छ?
अरू भन्नुहोस् फेरि भन्नुहोस् त। बालकृष्ण खाँडदेखि लिएर रमेश लेखक सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ, अनुसन्धानको घेरामा हाल्नुपर्छ। म हेर्नुहोस् कुनै पार्टीसँग आबद्ध भएको व्यक्ति होइन, आजको दिनसम्म स्वतन्त्र छु म, र मेरो विगत 29 वर्षको करियरमा मैले अनुसन्धानमै बिताएको। अनि म हेडक्वार्टर स्टाफ एजेन्सीमा बसेकै छैन, म लाइन एजेन्सीमा काम गरेको व्यक्ति हुँदा मलाई अनुसन्धानको प्रशस्त अनुभव छ। मैले हजारौंको संख्यामा मुद्दा अनुसन्धान गरेको छु। म जहिले पनि मिडियामा कुरा राख्दाखेरि म स्वतन्त्र हिसाबले टिप्पणी गर्छु, म कुनै पार्टी विशेष एउटा के छ भन्दाखेरि उहाँले भन्नुभयो अघि होइन सांसदज्यूले संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दाको अनुसन्धान गरिरहेछ हो, अथक प्रयास गरेर यो स्ट्याटसमा मुद्दालाई ल्याएको हो। संवैधानिक अदालतले के अरे अख्तियारले मुद्दाको अनुसन्धान गरिरहेको विषयमा उहाँहरूको क्षेत्राधिकारमा के अरे हस्तक्षेप गर्ने हाम्रो अधिकार छैन होइन। तर पनि प्रहरीको संलग्नता अख्तियारले चाहिँ नि प्रहरीको पनि सहयोग लिन्छ नै पक्कै पनि। हुन त दक्षता पनि उहाँहरूसँग छ, अख्तियारसँग दक्षता छ, किनभने प्रहरीमा पनि एक्सपर्टिज होइन एउटा भएको हुँदाखेरि प्रहरीको अनुसन्धान के अरे टिमको पनि सहयोग चाहिँ उहाँले लिन सक्नुहुन्छ, त्यो कुरो बेग्लै भयो। अनुसन्धान अहिले त त्यो सहसचिवजीलाई को चाहिँ नि के अरे सोधपुछ उहाँलाई बयान लिने क्रमको सुरुवात होला हो। यो सुरुवातले टेक्स टाइम, समय लिन्छ। गृहमन्त्रीजी त अहिलेलाई भनौँ न धेरै टाढा हुनुहुन्छ होइन। अहिले त बिचौलियाहरूलाई चाहिँ नि उहाँको संलग्नताको आधार के हो होइन, गृहमन्त्रीज्यूको संलग्नताको आधार के हो। उहाँले त के भन्नुभएको छ, म गृहमन्त्री मात्र छोड्ने होइन, म राजनीतिबाटै सन्यास लिन्छु। त्यो कन्फिडेन्सको बोली परिवर्तन भएको छ हजुर, बोली बदलिएको छ, अब दिन्न भन्नुभएको छ। होइन ठिक छ, सुन्नुहोस् न, अब राजीनामा एउटा के हुन्छ भने पोलिटिकल के अरे पार्टीहरूमा डेडिकेटेड कार्यकर्ताहरूले पोलिटिकल पार्टीहरूको चाहिँ लाइनमा काङ्ग्रेस नै राजीनामाको प्रश्न उठाएको छ हजुर, काङ्ग्रेस भित्रबाटै काङ्ग्रेसमा भन्नुभएको छ। काङ्ग्रेसमा सुनिलजी काङ्ग्रेसमा पनि त गुटहरू देखिन्छ नि, हामीले त प्रत्यक्ष रूपले टिभीका स्क्रिनहरूमा चाहिँ हामीले हेर्छौँ नि होइन। त्यसले गर्दा अनुसन्धानको सुरुवात भएकै छैन, सुरुकै दिनमा राजनीतिको के अरे राजीनामाको कुरो आयो होइन। पहिला त त्यो के अरे ग्राउन्ड तयार पार्छ अनुसन्धान गर्ने टिमले, सम्मानित आयोगले ग्राउन्ड तयार पार्छ, उहाँको संलग्नताको आधार के हो त होइन। किनभने यहाँ के छ भने विगतमा पनि हेर्नुहोस् उपराष्ट्रपतिज्यूको चाहिँ केसमा हेर्नुहोस् होइन, उहाँलाई थाहा नभए तापनि होइन, प्रत्यक्ष परोक्ष रूपले थाहा नभए तापनि सचिवालय चाहिँ नि सक्रिय हुन्छ। हेर्नुहोस् जहाँ पनि सचिवालय चाहिँ नि सक्रिय हुन्छ। अब गृहमन्त्रीज्यूको हकमा चाहिँ नि सचिवालय 2-4 लाख रुपियाँ खल्तीमा हाल्यो हो र हजुर हजुर, 2-4 लाख रुपियाँ खल्तीमा हाल्यो हो र होइन यो 50 लाख तपाईँले 50 लाख भन्नुभयो होइन, करोडौं अर्बौं 1 करोडसम्म उठेको तथ्याङ्क, अर्बौं रकमको हिनामिनामा ब्युरोक्रेट्सहरू 2-4 लाख रुपियाँ खल्तीमा हालेको हो र ब्युरोक्रेट्सको नामहरू विगतमा पनि आएको होइन। अनि त्यसले गर्दा म तपाईँलाई सुनिलजीलाई के भन्न चाहे भन्दाखेरि एउटा किन शङ्काको आधार भयो भने म स्वतन्त्र रूपले बोल्छु, हेर्नुहोस् मलाई कोही प्रति उ छैन। किन आधार आयो भन्दाखेरि गृहमन्त्रीजीलाई भोलि अनुसन्धान गर्दै जाँदा उहाँको संलग्नता नहोला, त्यो राम्रो मानौ नहोला होइन, किनभने आजसम्म उहाँको करियरमा केही बात लाग्यो त्यो मलाई पनि थाहा छ होइन। अनि के अरे तपाईँको जुन व्यक्ति चाहिँ नि हिजोका दिनमा 2080 सालमा इमिग्रेसनमा मान्छे बेचेको त्यो पनि 56 जना यो किर्ते तपाईँको श्रम स्वीकृति किर्ते चाहिँ नि पुलिस रिपोर्ट, जबकि त्यो श्रम स्वीकृति अरूले रिड गर्नै सक्दैन, अध्यागमनको कर्मचारीले मात्रै त्यो लेटर चाहिँ रिड गर्न सक्छ सुनिलजी होइन। त्यो त्यसमा संलग्न भएको व्यक्ति दो तथ्य प्रमाणको आधारमा चाहिँ नि के अरे अभावको आधारमा होला उहाँहरू चाहिँ नि छुट्नुभयो होइन, त्यही व्यक्ति चाहिँ नि सचिवालयमा आएको देखियो होइन। एउटा शङ्का गर्ने आधार के खाली, त्यसमा गृहमन्त्रीज्यूले नै गर्नुभयो भनेर म भन्दिनँ। फेरि यहाँ सचिवालय पनि चाहिँ नि ले पनि मिसयुज गर्न सक्छ होइन। विभिन्न तपाईँले केसहरू हेर्नुहोस् विगतका पनि होइन। अब अर्को कुरो 4 महिना एकजना अधिकारी चाहिँ एउटा सहसिडिओलाई सरुवा गर्दाखेरि मन्त्रीदेखि लिएर सांसददेखि लिएर कत्रा पूर्व मन्त्रीहरू पूर्व प्रधानमन्त्रीको दबाब आउँछ यो मुलुकमा। तपाईँले के कुरा गर्नुहुन्छ आज? के भन्नु अरे? एउटा सहसचिवलाई सरुवा गर्नु पर्यो, एउटा
एउटा सिडिओलाई सरुवा गर्नु पर्यो भनेदेखि यहाँ तहलका मजिद मैले तपाईँलाई सुरुमै सामान्य शाखा शाखा अधिकृतको पनि जनता सुनिलजी तपाईँले नबुझेका हुन्। तपाईँलाई मैले पहिलोचोटि तपाईँले मलाई क्वेसन गर्दा मैले भनेकै यही हो। के भनेको थिएँ भन्दाखेरि जसले आर्थिक स्रोतको चाहिँ व्यवस्थापन गर्नमा माहिर हुन्छ त्यस्ता व्यक्तिहरू रोजाइको प्राथमिकीमा हुन्छन्। मैले बोलेको त सुरुमै हैन। मैले पात्र बनेका छन्, यो रमेश पात्र महानिर्देशक बनेका छन्, गृहमन्त्रीको बारेमा पात्रलाई क्लियर गरेर पात्र प्रदेशको मुख्यमन्त्रीको मुख्य मान्छे बनेका छन्। म भन्छु तपाईँलाई गृहमन्त्रीज्यूको बारेमा प्लिज मलाई क्लियर गरिदिनु। त्यसमा 4 महिनामा एकजना सहसचिव त्यहाँ भएको सहसचिवलाई 4 महिनामा हटाइयो हैन। त्यसको कारण पनि थाहा पाइएन। यो मैले पनि के अरे मिडियाबाट चाहिँ नि मैले तपाईँलाई सुनेर उ गर्दैछु। 4 महिनामा हटाइयो, त्यसको कारण के भन्दाखेरि छैन हैन। अब यही व्यक्ति जो व्यक्ति चाहिँ यो सहसचिवज्यू जसको रोजाइमा पर्ने उहाँ चाहिँ नि जानुभयो। गइसकेपछि अब जब आरोप लाग्यो, जब सतहमा कुरा आएपछि उहाँ चाहिँ नि विथड्र हुनुभयो हैन। यी कुराहरूले गर्दा पनि के हुन्छ भन्दाखेरि संलग्नताको कुरा त भोलि थाहा हुने भयो, अनुसन्धान थाहा हुने भयो। आशंका चाहिँ कति गर्न सकिन्छ हैन। आशंका के छ भन्दाखेरि मलाई चाहिँ नि के लाग्छ भन्दाखेरि सचिवालयमै चाहिँ नि अब तपाईँको अध्यागमनको डीजीले गर्ने सरुवा पनि सचिवालयको एउटा सेक्सन अफिसरको चाहिँ नि अग्रसरतामा हुन्थ्यो रे। उहाँलाई थाहा नहुन पनि सक्छ, मैले फेरि पनि भन्छु हैन, उहाँलाई थाहा नहुनु पनि सक्छ। यो अनुसन्धानको पार्ट हो हैन। त्यसले यहाँ के हो भन्दाखेरि एउटा कुरो तपाईँ यति लामो समय प्रशासन पुलिस प्रशासनमा तपाईँले अनुसन्धानको काम गरेको मान्छे शाखा अधिकृत सरुवा गर्नको लागि सांसदहरूदेखि कस्ता कस्ता व्यक्तिको दबाब पर्छ। मलाई त तपाईँको टाइमले भ्याउँदैन। खरदार सुब्बाको मेरो त डायरीमा मैले टिपेको छु। अनि यो त छोडिदिनुहोस्। अनि कुन तहकोले चाहिँ छर्लङ्ग छ। एउटा कुरो अघि मन्त्रीज्यूको मन्त्रीज्यूको कुरामा म जोड्छु हैन। मैले अघि तपाईँलाई सिग्नल गरेको थिएँ। ल भन्नुहोस् त। यो के छ भन्दाखेरि इमिग्रेसन भनेको राष्ट्रिय सुरक्षासँग गाँसिएको विषय हो हेर्नुहोस्। त्यही टिआइएमै हेर्नुहोस् है, सिस्टम डिफल्ट हुन्छ हैन। तपाईँको पहेँलो धातु र अन्य चाहिने वस्तुहरूलाई रिड गर्ने एक्सरे मेसिनले काम गर्दैन हैन। सिस्टम डिफल्ट हुन्छ। अर्को कुरो चाहिँ बायोमेट्रिक बायोलोजिकल मेजरमेन्ट के कुनै व्यक्तिको चाहिँ कुनै व्यक्तिको रेकर्ड राख्ने सिस्टम बायोमेट्रिक पनि प्रभावकारी छैन। कहाँ त्यही हुन्छ फेरि अधिकारीज्यू अब एउटा सामान्य मन्त्रीलाई सामान्य के अरे चाहिँ घटना हुँदाखेरि पनि छानबिन समिति बन्छ यो मुलुकमा। हजुर, यो छानबिन समिति बन्ने विषय हो कि होइन? एउटा मलाई के लाग्छ भने यी संस्थाहरू पोखराका मेयर र मैले बुझेँ अर्थमन्त्रीलाई समिति क्लियर गर्छु भन्नुपर्छ। यी सम्पूर्ण विषयहरूको अनुसन्धान गर्नको लागि नै नेपाल प्रहरीको परिकल्पना गरिएको हो। अपराध अनुसन्धानको सुयोग्य साधन भनेर प्रस्तावनामा छ। 7 दशक चाहिँ अगाडि हेर्नुहोस् है। तर अहिले हेर्नुहोस् त कोही पोलिटिकल फिगरहरू चाहिँ कुनै मुद्दामा अनि अल्झिने बित्तिकै आरोप लाग्ने बित्तिकै आयोग र समिति किन चाहियो? यो अनुसन्धानको टिमहरू अनि अनुसन्धानको समिति बनाउने मुलुकको यो कुखुरा मोर्दा हो। मैले बुझेँ। जस्तो म भन्छु सूर्य थापाजीको अध्यक्षतामा जुन रविजीको विरुद्धमा एउटा संसदीय हैन विरुद्ध एउटा सहकारीको चाहिँ छानबिनमा मैले अलि मेरो जिब्लो चिप्ल्यो हैन। रविजी संलग्न भएको चाहिँ सहकारीको हैन मुद्दामा जस्तो समिति बन्यो नि, त्यो समितिले दिएको रिपोर्ट भन्दा कम्प्रिहेन्सिभ रिपोर्ट त नेपाल प्रहरीले तयार गरिसकेका थियो। अनुसन्धानको टिम छ, त्यहाँ विज्ञ टिम छ। हेर्नुहोस् त यो दिशान्तर गर्ने विषयलाई दिशान्तर गर्ने विषय प्रवेश गर्नै नचाहने अनि मान्य त्यो कारण लालुज्यू किन छान्ने समिति पुलिसले सक्दैन काम गर्न? अविश्वास पुलिसमाथि मैले यसो भने म डिआई साहबले राख्नु भएको मेरो सहमत मेरो कहाँ सहमत हो भने अब तपाईँ अख्तियार अनुसन्धान आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोग एकातिर छ हो, त्यसलाई बाहिर राखेर अनि सुशासन आयोग प्रधानमन्त्रीको हातमा हो, अनुसन्धान विभाग
अध्यागमनदेखि सम्पत्ति शुद्धिकरणसम्म केपी ओलीको हातमा छ अहिले, प्रधानमन्त्रीको हातमा हो। उहाँको इन्ट्रेस्ट पनि एकदम अगाडि प्रधानमन्त्री हुँदाखेरि उहाँले आफ्नो मातहत ल्याउनु भएको हो। अब त्यसो हुँदै गएपछि अहिले अधिकारी सरले राख्नु भएको जस्तै अनि तपाईँ यो अनुसार जुन खालका सुशासन आयोग प्रधानमन्त्रीको हातमा पुगेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ अविश्वास हो, खेलार हो। अनि एउटा कुरा यहाँ मेरो प्रश्न चाहिँ त्यस कारणले अर्को कुरा अहिले हामीले राजीनामाको कुरा धेरै मान्छेप्रति जुनै चासो चिन्ता गर्नुपर्ने जरुर छैन। पुलिस अहिले भनेको के हो भने पुलिसको मुख्य कमान गर्ने नेतृत्व गर्ने राजनीतिक नेतृत्व प्रशासनिक नेतृत्व गर्ने जिम्मा गृहमन्त्रीको हातमा छ। त्यही गृहमन्त्रीको मातहतमा भएका पुलिसले गृहमन्त्रीले अनुसन्धान गर्नुपर्छ। सक्छ कि सक्दैन हो, प्रश्न यहाँ हो नि। अनि तपाईँका चाहिँ जुन अध्यागमनको नेतृत्व गृहले गर्नुपर्ने पुलिसले गर्नुपर्ने जो प्रावधान छ कानुनी दायित्व छ अनि इमिग्रेसनले अर्कोले गरिरहेका छ भएपछि विषय कहाँ हो भने यो सबै विषय अन्तर गरेर आफूहरू सुरक्षित हुने जुन बुझाइ सहितको जुन खालका चाहिँ निर्देशित गरेको छ यो निर्देशित प्रति हाम्रो मेरो फरक मत हो, मेरो बुझाइ फरक हो। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि संसदीय समितिमा प्रहरीको प्रमुखले सुनिलजी बोले पछि के भयो सुनिलजी? अब त्यस कारणले हाम्रो कोही प्रतिको हाम्रो पूर्वाग्रह आग्रह छैन हो। हाम्रो आग्रह पूर्वाग्रह के हो? गरिब नागरिकले अनुसन्धानमा न्याय पाउन्, त्यो खालका चाहिँ वास्तविक अनुसन्धान गर्नको निम्ति सामान्य नागरिक हुन पुग्नुपर्छ मान्छे हो। त्यस कारणले तपाईँ ज्ञानेन्द्र राजालाई यदि राजा हुन्छौ भने तिमी राजनीतिमा आउँछौ भने तिमी नागरिक भएर चुनावमा आइज भने भन्ने। तर मानिसु तपाईहरुले अन्याय गर्दै हुनुहुन्छ रे, त्यही गुर्सुन तपाईहरुले रमेश लेखकमाथि अन्याय गर्दै हुन्छ, न्याय चाहियो भने उहाँले सार्वजनिक आह्वान गर्नु भएको छ भने आज म त सुनिलजी प्रतिपक्षले अन्याय गर्दै छ उहाँलाई सुन्नु गुर्सुन। हाम्रो तर्क के हो भने रमेश लेखकलाई अन्याय होइन, गुनासो गर्नु भएको छ उहाँलाई। दूधको दूध पानीको पानी, रमेश लेखक सफा छ एकदम संगलो पानी हो। यो सबै गर्नको निम्ति यो सबै बाटो खोल्न पर्छ भने यो सबै गर्ने चाहिँ तीर्थ भनिराइ हो। हामी त्यसै नाइके चाहिँ हो हाम्रो हामी पुष्टि यसमाथिको कुरा होइन। रमेशलाई रमेश माथि लगाएको फोहोर पखाल्नु पर्छ, पखाल्नको निम्ति रमेश नुहाउनको निम्ति रमेशले लागोकोबाट पुगाल्नु पर्छ, यो हो कुरा। खास कुरो यो, अरु कुरा होइन। रमेशको मतलब छानबिन समिति बन्नुपर्छ, फोहोर लगाइसक्यो मान्नु छानबिन समिति बन्नुपर्छ पर्दैन? छानबिन समिति यी सबै कुरा प्रक्रिया के हो भने रमेशजीले लागो कपडामा फोहोर लागेको छ, त्यो फोहोर लागेको कपडा फुकाल्नु पर्छ। त्यो फुकालेपछि रमेशलाई कुन खालको कपडा लगाइदिने हाम्रो कुरो हो, जनताको कुरो हो, अनुसन्धानको कुरो हो। तर रविको केसमा के भएको थियो? के भएको थियो? प्रहरी प्रमुखले संसदीय समितिमा के भन्नु भएको थियो? पछि के भयो? हैन त्यही त उजुरी छैन भने हैन अहिले जेलमा छन् रवि लामिछाने। हैन त्यही त तत्कालीन महाधिवक्ता कार्यालयले के लेखेर दियो? हैन त्यो कुरा मैले भेटियो। त्यही त सबै गलत यो मुलुकमा हैन। त्यस कारणले अहिले मेरो कुरा अरु कुरा त्यस्तै खालको पुष्टि गर्नको निम्ति रमेश तयार हुनुपर्छ, यही हो। मान्नुभयो? म एकदम मैले ध्यानपूर्वक सुनेछु। के कुरा थाहा पाउनु हो नि? अब मेरो कुरा समयमा मैले एक्स डिआइजी साहबको र हाम्रो चाहिँ मान्यज्यूको कुरा दुईटै कुरालाई मैले सुन्ने मौका पाछु। जस्तै जम्मै पानीमाथिको उभानो भन्छ नि, उहाँ पनि जुन पार्टीमा हुनुहुन्थ्यो, जुन पार्टीको नेतृत्व प्रचण्डजीले गर्दै हुनुहुन्थ्यो, प्रचण्डजीले नेतृत्व गर्दाखेरिको चाहिँ गृहमन्त्री, आइजिपी र त्यस पछाडि चाहिँ महाधिवक्ता कार्यालय जोडेको कुरा, प्रधानमन्त्री जस्तो व्यक्तित्वले संसदमा बोलेको सफाई दिएको कुरा पछाडि चाहिँ अनुसन्धानबाट चाहिँ अदालतले पनि अहिले त्यहाँसम्म पुर्याएको कुरा, अहिले हामीले अदालतको विषयमा नजाउँ भन्नु खोजेको कुरा कि मैले
उहाँहरूले पनि पानीमाथि उभार्नु प्रचण्डको मात्रै बोली नसुनाउनु होला है प्रहरी प्रमुख र महाधिवक्ताको कार्यको पत्र पनि अब तपाईले अनि केपी ओलीको पनि समात्नु केपी ओली पनि अहिले हामी केपीसँग नजाउँ उहाँसँग जोडेको नै तपाईले भन्न खोज्नु भएको कुरा र मैले यहाँ कनेक्ट गर्दैछु सरकार हुँदाखेरि गृहमन्त्री हुँदाखेरि कनेक्ट कुनै पनि मुद्दामा यसरी प्रभाव पर्दो रहेछ अहिले पनि पर्ला भन्ने आशय हो त्यो आशयमा मैले अघि पनि केलाई भनेको छु भनेदेखि संवैधानिक व्यवस्थामा संवैधानिक आयोगलाई अनुसन्धान गर्दै गर्दा हामी आशंका मात्रै गरेर बसेर हुन्छ त उहाँ चाहिँ म अहिले पनि भन्छु नेपाली कांग्रेसले धेरै गृहमन्त्री जेल जाँदै गर्दा एक दिन झण्डा उठाएन देखाएन आन्दोलन गरेन हामीले कानुनी दायरालाई हामीले सहयोग गरेका छौं अहिले जम्मै पार्टीको अनुहार हेर्छु म पहिलोचोटि भएको सांसद हो तर नेपाली कांग्रेसको पुरानो कार्यकर्ता हो त्यसकारण सबैले आज बोलेको कुरा भोलि पनि त्यही कुरा हो भन्नेसम्म पुर्याउनु पर्यो नि संसदीय दलको कार्यालयमा तपाईले सुनिल शर्मा राजेन्द्र बजगाई डाक्टर शेखर कोइराला पनि सोध्न सक्नु पर्यो तपाईले त्यही कुरा पनि म जोड्छु नेपाली कांग्रेस डेमोक्रेट पार्टी हो उहाँले पनि त्यो कुरा उठाउनु भएको हामीले पनि मिडियामा सुनेका छौं र उहाँले उठाएको कुरा कति सत्य तथ्य छ त्यो कुरा त भोलि देखाउँछ नि त कांग्रेसले त त्यो कुरा उठायो हामीले नउठाउ भने छैन उठायो तर सत्य तथ्यमा टेक्नु पर्छ कांग्रेस मात्र होइन कांग्रेस मात्र होइन यो मुलुकको जनप्रतिनिधि हो जनप्रतिनिधि कांग्रेस सांसद जे भए पनि कांग्रेसको प्रतिनिधित्व हो नि त्यो कुरा मैले नबुझे होइन सारा जनताले बुझेको सार्वजनिक पात्रहरू सब त्यो कुरा सबैले बुझेको छ त्यसकारण हामीले हो भन्नु आवश्यक छैन हो तर उहाँले उठाएको कुरा पनि कति सान्दर्भिक छ त उहाँले उठाउँदैमा सत्य भइहाल्छ त त्यही त मैले अझै पनि मैले भन्नु खोजेको यो अनुसन्धान आयोग के भन्छ नि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग यदि संवैधानिक निकाय नभए ढाकछोप गर्ने बित्तिकै असत्य हुन्छ त मैले ढाकछोप केमा गरि त तपाईको आशयले ढाकछोप होइन मैले तथ्यको कुरा गरिरहेको तपाईले ढाकछोप भन्ने शब्दलाई रिटर्न गर्नुपर्ने पनि हुन्छ मैले कानुनमा त कुरा गरिराखेको छु कानुन भन्दा मैले भने कानुनले अनुसन्धानमा रमेश लेखकमाथि जाहेरी परेको छ कनेक्ट जोडेको छ तथ्य जोडेको छ भने रमेश लेखकलाई छोड्नु हुँदैन मैले कहिलेदेखि भनेको छैन मलाई पनि छोड्नु हुँदैन रमेश लेखकलाई होइन रमेश लेखकको जबसम्म तथ्य खुल्दैन तबसम्म बोल्न आवश्यक छैन कि म यही भन्न चाहन्छु तपाईहरु मान्न तयार हुन्छ तपाईहरु मान्न तयार हुन्छ ल भन्नुस् मान्यजीको भनाइ अनुसार त रमेश लेखकको कुनै पनि भूमिका छैन हो ठीक छ अनि भूमिका छैन भन्नको लागि जनतालाई अनि यो अहिलेको कानुनमा प्रश्न पार्नको निम्ति रमेशजीले बाटो खुल्ला गरिदिनु पर्छ भन्ने हो कि हाम्रो कुरा दरबार हत्याकाण्डमा दिपेन्द्रको कुनै पनि भूमिका छैन भन्दाखेरि जनताले पत्याउँछन् त्यस्तै हो भन्छ जनताले त्यही लेखिरहेछन् सामाजिक सञ्जालमा हैन मेरो कुरा अनुसन्धान गर्नलाई बाटो खोल्नु पर्छ छानबिन समिति बनाउनु पर्छ आरोप लाउनु बित्तिकै हामीले नि छानबिन समिति बनाउनु पर्छ पर्दैन आरोप लायो अनि त्यो तथ्य केही छैन यो तेरो चाहिँ यो सांसदको लोगो खोल भनेपछि अहिले लुगामा फोहोर लाग्यो लोगोमा फोहोर लाग्यो खोलिहाल्यो भन्ने हुन्छ सामान्य छ त आरोप कसरी सामान्य छ त सामान्य होइन आरोप गम्भीर छ तर तथ्यमा टेक्नु पर्छ मैले यो भनिछु अब आरोप गम्भीर छ तर तथ्यमा टेक्नु पर्छ भोलि जसले आरोप लगाएको छ त्यो व्यक्ति पनि यदि झुट रहेछ भने कानुनी दायरामा आउनु पर्छ अझ हामी जे पनि बोल्दिने बोल्नको लागि तथ्य यो त मान्यजी हो म त एकदम तपाईलाई विनम्रताका साथ भन्छु मलाई विनम्रको पनि मैले त्यसमा गइन जेसुकै बोले हैन किन जेसुकै बोलेको छैन भने 2 दिन अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जो मान्छेलाई त्यहाँबाट तपाईका चाहिँ लिन खोजिरहेको बेलामा गृह मन्त्रालयले थाहा पाइसकेपछि गुपचुप रूपमा मान्छेलाई सरुवा गर्यो राखेर मान्छेलाई सरुवा गर्यो यो नीति फरक परेको छ नीति सार्वजनिक भएको छ उठाउनको निम्ति आरोप लगाउनको निम्ति आरोप होइन अनि यसमा गृह मन्त्री त्यही दिन उहाँले सचिवालयका 3 जना मान्छेहरूको नेतृत्व जिम्मेवारी हेरफेर गर्नु भएको छ संलग्नको कुरा भन्दा पनि अब प्रश्न उठ्यो यसका जवाब दिनुपर्छ तपाईले पनि फेरि संसदमा जवाफ दिन भएन रमेशजीले अहिले रवि लामिछानेले बोल्न पाएको थियो त रवि लामिछानेले त्यही सभा राखेको गृहमन्त्रीले भन्नुभएको कुरा सम्मेलन गर्नु पर्यो तपाईले अनुरोध गर्दाखेरि संसद मन्त्री प्रदीप पौडेलले भनेको कुरा हो
अनि हाम्रो अहिलेको प्रधानमन्त्रीले भ्रष्टाचारीको अनुहार पनि हेर्दैन, भ्रष्टाचार पनि गर्दैन भन्ने कुरालाई पुष्टि गर्नको निम्ति यो बाटो खोल्नुपर्छ। यति भन्न त पाइयो त? यो हुँदैन। यो सत्तारूढ दलभित्रै षड्यन्त्र पनि भनिरहेको छ। तपाईँलाई के लाग्छ? त तपाईँ देखिरहनु सत्तारूढ दलभित्रै षड्यन्त्र। तपाईँ गभर्नर नियुक्ति गर्ने बेला हेऱ्यौँ तपाईँ हामीले, अहिले रमेशलाई त्यो कुराकानी गऱ्यौँ, अनि त्यहाँ चाहिँ बलवटारमा के भएको थियो। आज तपाईँ रमेश लेखक जुन खालका चाहिँ, यदि रमेश लेखकमाथि यो जुन खालका तपाईँले उठाउनु भएको कुरा छ आशंका मान्छेले यी कुराहरू प्रतिको जो खालका चाहिँ त्यस्तो होइन भन्न सकिँदैन। विषय हो त्यस कारणले आशंका गर्ने ठाउँ छ। अनि यो धेरै विषयवस्तु छ कि त्यस कारणले रमेशजी चाहिँ सफा छ। ल ठिक छ। अर्को विषय शुद्ध अर्को विषय, अब यो मुलुक व्यवस्था फालिनु भयो। राजावादीले यो भोलि दाह संस्कार गर्ने उनीहरूले सुनि यो कुरा प्रति त न तपाईँले आज सपना देखेर हुन्छ, न तिनीहरूले सपना देखेर हुन्छ। नभएका कुराकानी गरेर एक दिन मान्छे एकछिन मान्छेहरूको रमाइलो गर्छ, रमझम गर्छ, तमास गर्छ, हो त्यही कुरा होइन र? दुर्गा प्रसाईले केपी ओली तर्सिसके। प्रधानमन्त्री केपी ओली स्वयंले आफ्नो कार्यकर्तालाई भोलिको लागि प्रशिक्षण दिइरहेको छ ठाउँ ठाउँमा हैन। केपी ओलीको कारणले यदि यो देशमा केपी ओली के भन्छन् भोलि कार्यकर्ताले कब्जा गर्ने काठमाडौँ, सुनिलजी यो देशमा यदि स्थिति त्यस्तो आयो भने, त्यसकारण परिस्थिति भड्क्यो भने, भड्किनको मुख्य कारण अहिलेको प्रधानमन्त्री हुन्छ केपी ओली। किनकि उहाँले यो सहर काठमाडौँ अब नेकपा एमालेका कार्यकर्ताले कब्जा गर्छ यहाँ, भोलि कब्जा गर्छ। अब जनता छैन यहाँ, प्रशिक्षण लिइरहेछन् उनीहरूले कब्जाको लागि। त्यसकारण यस्ता प्रशिक्षणले केही पनि हुँदैन अहिले, त्यो कुरा पनि हुँदैन। उहाँको काम परिस्थितिलाई डाइभर्ट गर्ने, मान्छेलाई यस्ता खालको जुन खालका चाहिँ उखान टुका गरेर मान्छेलाई अप्ठ्यारो जुन स्थितिमा पुर्याउने काम भन्दा अरू केही पनि भएको छैन। अर्को इतिहास, केपी ओली प्रधानमन्त्री कहिले चाहिँ शुद्ध भएर फर्किएको छ इतिहास हेर्नुहोस् तपाईँले। कुन चाहिँ कालमा प्रधानमन्त्री कुन चाहिँ कालमा यस्ता खालका घटनाहरूको आरोपहरूबाट मुक्त कहिले भएको छ? सिंहदरबारबाट बालकोट पुगेका छन् जहिले पनि। कहिले गिरिबन्धु छ, कहिले अब मानव बेचबिखनको छ, कहिले यस्ता खालको चाहिँ कुरा छ। देखो भने कसको हातमा छ? प्रधानमन्त्री। त्यसकारणले उहाँले अघिल्लो कार्यकालमै तपाईँका संरक्षण रमेश लेखाले गर्नुपर्छ। यदि रमेश लेखा शुद्ध छ भने रमेश लेखाले यो कुरा म जवाबदेही हुन्छ, म बाहिर निस्किन्छु भन्न सक्दैन। त्यही साफ। ल भन्नुहोस्, अब तपाईँको चाहिँ निष्कर्ष के आउन सक्छ? होइन, यो कस्तो छ भने अहिले आन्तरिक शान्ति सुरक्षामा चुनौती थपिएको छ होइन। प्रहरीले भोलि हुने कार्यक्रमलाई व्यवस्थापन गर्नको लागि धेरै सक्छ होमवर्क त गरेकै होला। हिजोका यो भन्दा 15 गतेको घटना तोडिन सक्छ भनिरहेछन्। म तपाईँलाई के ख्याल गरे तपाईँहरूले? मैले तपाईँलाई मैले 15 गतेको घटना हुँदाखेरि 13 गते विभिन्न मिडियाहरूमा मैले के भनेको थिएँ भन्दा, अहिले नन प्रोग्राम डिसिजन गरेर युवाहरू मफसलका जिल्लाबाट काठमाडौँमा धेरै आएका छन्, बेरोजगारहरू होइन। जाउँ न काठमाडौँमा जाउँ, ट्राई हानिहालौँ न, केही पाइहालिन्छ कि जब। 25,000 जब चाहिँ पाएका छैनन्, जब चाहिँ पाएका छैनन्। यस्ता युवाहरू पनि तपाईँको विभिन्न यो जुलुसहरूमा चाहिँ नि, विभिन्न यो भिडहरूमा चाहिँ नि प्रयोग चाहिँ नि भएका छन्। मैले 14 गते 13 गते पनि भनेको थिएँ। भोलिको दिनमा पनि सुरक्षाकर्मीहरूले त एउटा मात्रै सेक्युरिटी प्लान हुन्न कि वैकल्पिक प्लान पनि हुन्छ। 3 कुनेमा चुकेको सुरक्षाकर्मी, 3 कुनेमा चुकेको भनिएको सुरक्षाकर्मी भोलि गणतन्त्र दिवसको दिन होइन, भोलि चाहिँ के हुन्छ भन्दाखेरि एउटा के छ भन्दाखेरि एमाले चाहिँ नि एउटा निश्चित ठाउँहरूमा कार्यक्रम गर्ने अनुमति पाएको छ। राप्रपाले लिएको छैन होइन, भिडकुटी बन्द पाएको मैले बुझेसम्म पदाधिकारीलाई मैले सोधेको थिएँ। मैले बुझ्दासम्म जो जहाँ जम्मा हुन्छ त्यहीबाट सुरु जाने भनेपछि भोलिको दिनमा सुरक्षा चुनौती पक्कै पनि बढेको छ होइन, बढेको छ। भोलिको भिडन्त भयो भने प्रहरीले नियन्त्रण गर्न सक्छ होइन। प्रहरीले योभन्दा ठुलो चाहिँ नि आन्दोलनलाई पनि ह्यान्डल गरेकै हो होइन। सुरुमा प्रहरी के हो भने मेरो अनुभव लु भन्नुहोस् हो। अब
उहाँ पनि फौजको नेतृत्व गर्दै आउनुभएको तपाईँ पनि त लाल सेना भनेर आउनु भएको हो नि। प्रहरी के हो भने नेपालको संसारभरिको प्रहरीमा राज्यले कति विश्वास गर्छ म जान्दिनँ, उहाँ कति इमान्दार हुन्छ त्यो पनि म जान्दिनँ। सबैभन्दा इमान्दारपूर्वक लड्ने योग्य हो। यस्ता जुन खालका चाहिँ प्रहरीलाई चाहियो भने तपाईँ 3 गुणेकै घटना गरिदिउँ न। म अब तपाईँ घटनाको कुराकानी गर्छु। 3 गुणेको घटनामा मैले त प्रहरीको चाहिँ मुख्य साथीहरूलाई पनि प्रश्न गरेँ, किनकि यदि म थियो भने दुर्गा प्रसाईको त्यो गाडीको टायरमा गोली हानेर दुर्गा प्रसाईलाई म त्यही गिरफ्तार गर्थ्यो म भए। तर त्यहाँ प्रहरी साथीहरूले त्यहाँ के असाध्यै संयमता असाध्यै धैर्यता अप्नायौँ त्यहाँ। त्यस कारणले मैले भन्नुको चाहिँ के यो घटना निर्दोष पत्रकारको हत्या भएको छ, 2 जनाको ज्यान गएको छ। पत्रकारको हत्या तपाईँका चाहिँ त्यहाँ पत्रकारको मैले सबै पुष्टि त मैले गर्न नसकौँला, अनुसन्धानकर्ता साथीहरूले गर्नुभएको छ, गम्भीर छ त्यहाँ हो। पत्रकारलाई पुलिसले मारे अनि त्यो आन्दोलनकारीले मारे या कसले मारे अनुसन्धानको विषय हो कि होइन? एकदम अनुसन्धानको विषय हो। अहिले मैले यो विषय पनि तपाईँले जोडिहाल्नुभयो। तपाईँका चाहिँ जहाँ पत्रकार जसको मृत्यु भएको छ त्यो मृत्यु आगो लागि हुनुभन्दा अगाडि सिंगल चोडामा देख्छौँ हामीले, क्यामेरामा भिडियोमा देख्छौँ। अनि तपाईँ चोडाबाट मान्छेहरू ओर्लेका देख्छौँ हामीले। तर जो पत्रकारको हत्या भएको छ, मृत्यु भएको छ, ऊ मान्छे ऊ कुनामा मृत्यु अवस्था यसो कुकुरको पैसाको अवस्थामा छ। भनेपछि त्यो के थियो त? त्यो बेला जो मान्छे मृत्यु हुने, मृत्यु आगो लागि हुनुभन्दा अगाडि सबै मान्छे हाम फाल्न सक्ने ठाउँमा थियो, निस्किन सक्ने अनुसन्धानको विषय हो कि त्यस कारणले तपाईँको जो साथीको हत्या भएको छ, म त हत्या भन्छु, जसको जुन ढङ्गले जो युवा थिए ऊ प्रगतिशील। तर मानेज्यू जो राजावादीको आन्दोलन भड्काउने त्यस कारणले पार्टी प्रचण्ड प्रधानमन्त्री बनेको होइन, त्यो राजावादीहरूले मात्रै होइन, त्यहाँ राजावादी जुन खालका चाहिँ मान्छेहरूले त्यसको जो हत्या गरेको छ यसको छानबिन वास्तविक छानबिन हुनुपर्छ भन्ने हो। त्यसमा अर्को कुरा के हो भने आज जुन ढङ्गले जसको जुन खालका चाहिँ परिस्थिति पैदा भयो, भोलि के हुन्छ? भोलि नेपाल सरकारको नेपालको जुन खालका प्रशासन जहिले पनि जुनसुकै अवस्थामा सचेत छ। ज्ञानेन्द्र शाह उनका मान्छे उत्साहित छन्। ज्ञानेन्द्र शाह उनका मान्छे उत्साहित छन्। भोलि जनताले संविधान गराउने, संस्कार गर्ने, भोलिदेखि राजावादीको गणतन्त्रको उत्घोष, नेपालको पुलिस प्रशासन सुरक्षा निकायहरू तपाईँहरू के हेरेर बस्ने? संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउन तपाईँहरू के गर्ने? हेरेर बस्ने कि दिवस मनाउने भोलि गणतान्त्रिक दिवस मनाउने, गणतन्त्र स्थापना गरेको दिवस मनाउने भोलि प्रतिकारको अवस्था आयो भने के गर्नुहुन्छ? अन्त्य भएको दिनको रूपमा प्रतिकारको अवस्था आयो भने के गर्नुहुन्छ तपाईँहरू? तपाईँका कार्यकर्ताले के गर्छन्? प्रतिकार कसले गर्छ त्यो हामी हिसाब हेरिरहेका छैनौँ। जहिले पनि जुनसुकै पार्टीले आयोजना गर्ने आन्दोलन उहाँहरूको नियन्त्रणमा हुँदैन। हेर्नुहोस्, किनभने चाहेर पनि चाहिँ नि हुँदैन, भएको पनि देखिया छैन। जतिसुकै घटनाहरू हेर्नुहोस्, त्यहाँ केही न केही त्यो आन्दोलनलाई भड्काउन, आयोजना गरेको पार्टीलाई बदनाम गराउन पनि कुनै न कुनै समूहहरू त्यहाँ सक्रिय हुन्छन्। त्यसले गर्दा सेक्युरिटी चुनौती भोलिको लागि छ होइन? भोलिको दिन सुरक्षा चुनौती गम्भीर छ। अब विभिन्न ठाउँबाट आउने भए, अब किनभने स्वीकृति यो ठाउँमा कार्यक्रम गर्छौँ भनेर स्वीकृति लिएकै छैन। जो जहाँ जम्मा हुन्छ त्यसले गर्दा मैले के भन्छु भने पोलिटिकल फिगरहरूले पनि संयमता अपनाउनु पर्छ र अझ बढी ध्यान चाहिँ नि प्रहरीले दिनुपर्छ। खास गरेर इन्टेलिजेन्स एजेन्सीहरू छन् हाम्रो होइन, प्रहरीको पनि सिभिल पोसाकमा धेरै चाहिँ नि डिप्लोयमेन्ट चाहिँ नि हुन्छ भोलि सायद होइन, मैले पनि सुनेको पनि छु होइन।
भिजिलेन्स हैन सर्भिलेन्स प्रशिक्षण भोलिदेखि के हुन्छ भनेर मान्छेहरू त्रसिन्छन् हो भएकै छन् जनताहरू यहाँ के छ भने सीसीटीभी चाहिँ भोलि प्रभावकारी सुन्नु न सीसीटीभी मात्रै प्रभावकारी नहुन सक्छ ड्रोनबाट निगरानी गर्नुपर्छ यहाँ त तपाईलाई थाहा होला अहिले समय छैन हैन ड्रोन चाहिँ नि यति धेरै आयात भएको छ नेपाललाई आवश्यकै नपर्ने ड्रोन पनि आयात भएको छ अब यहाँ ज्यादा भोलि समय छैन है यसो कानुन बनाउनु पर्छ त्यो कारण छ कसले ल्यायो किन ल्यायो कारण छ हैन त्यसले गर्दा संयमता अपनाएर प्रहरी चाहिँ भोलि नेपाल प्रहरीले के गर्नुपर्छ एकातर्फ छ जो एमालेले प्रदर्शन गर्ने माओवादीले पनि काहीँ प्रदर्शन गर्ने भन्दा छन् प्रहरीको मुख्य दायित्व भनेको प्रहरीको मुख्य दायित्व भनेको नदिने शहीद 15 गतेको घटना हो 15 गते नदोहोरियोस् मेन कुरो जति हजार चाहिँ प्रहरी सडकमा खटिए तापनि अलिक सूचनामाथि प्रहरीको सूचनाको स्रोतमाथि हस्तक्षेप चाहिँ हुनुपर्छ माने थिङजु तपाईँ के भन्छ अब राजावादीले राजसत्ता ल्याउने 72 को संविधान च्यात्ने तपाईहरु सरकारमा हुनुहुन्छ के गर्छ केपी ओली नेतृत्वको सरकारले कांग्रेसले म विषय वस्तुमा प्रवेश गर्न चाहेको थिए ठीक हो उहाँ हाम्रो सूर्यमान दोङ मान्यज्यूले पनि प्रवेश गर्नुभयो 15 गतेको घटनालाई सम्झेर टायरमा गोली नै हान्ने कुरा नि गर्नुभयो हुन त म पुलिस पनि होइन म त्यस्तो सेक्युरिटी त बुझ्दिन तर पुलिसले त्यो अत्यन्त संयमता अपनाएर टायरमा हान्दा नि कोही न कोही त लाग्न सक्थ्यो त्यो संयमता अपनाएर भिडलाई अझ सहज बनाएको जस्तो मलाई लाग्छ हैन मेरो आफ्नो तर्क किनभने म त सुरक्षाकर्मी उहाँ एक्स डीआईजी साहब जस्तो होइन मलाई फिल नभएको कुरा मैले गर्नु हुँदैन जुन अहिले राजावादीहरूको जुन आन्दोलन छ म के भन्छु भन्दाखेरि हामी त संविधान मान्छौँ व्यवस्था मान्छौँ भनेर हामी आज यो ठाउँमा छौँ र यही संविधानभित्र बसेर यही संविधानभित्रको चाहिँ चुनाव लडेर पिएसओ पनि चेन्ज गर्यो भन्ने कुराहरू जम्मै सुविधा लिएर अनि त्यस पछाडि चाहिँ व्यवस्था आम नेपाली जस्तो लाग्नु अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ अब मैले भन्नुभन्दा पनि उहाँहरूलाई पनि कस्तो फिल हुनु पर्यो यही व्यवस्थाको दाना पानी खाएर यही व्यवस्थाको संविधान च्याच्छु भन्दाखेरि गणतन्त्र जोगिन्छ कि जोगिँदैन अब गणतन्त्र जोगिन्छ अहिले नै त्यो गणतन्त्रको जग हल्लेको कुरा चाहिँ नगर्नुहोस् तपाईँ राजावादीलाई उस्काउने प्रचण्ड भन्दा प्रधानमन्त्री बोल्नु भएको छ के भन्नुहुन्छ के भन्छ त्यसको पछाडि लाग्ने कुरा हो माओवादीले उहाँको मानसिकता चेक गर्नुपर्छ भनिरहेको छ यसको जवाब उहाँले दिनुहुन्छ होला समर्थन गरेको प्रधानमन्त्रीले भनिरहेको छ हामी सुनिलजी हामी गणतन्त्र अहिले तपाईँ धेरै मान्छेले उत्तेजित पारिदिने मान्छे सबै कुरा अघि नै मान्यज्यूले राखिसक्नुभयो यो व्यवस्थाको दाना पानी सबै खाने अनि यो व्यवस्थाको विरुद्धमा बोल्ने हो हामी यति कुरा चाहिँ के गर्छौँ भने हामी यो चाहिँ अब परिस्थिति यही भयो भने यो परिस्थिति बदलिन सक्छ हामी के चाहिँ तर मान्छे निराश छन् है हामी सुन संघीय लोकतन्त्र पुष्पकमल दाहाल प्रचण्ड केपी ओली र शेरबहादुरको अनुवार्षिक इन्डिकेसन भएको नागरिक व्यवस्थाको नागरिक हुने अनि त्यो पनि सचिव पर्यो यो अर्थ राख्दैन व्यवस्था मात्र ल्याएर नहुने छ त्यसकारणले यो व्यवस्था नागरिक व्यवस्थापन पनि गर्नुपर्ने रहेछ आफ्नो जो खालका राजनीतिक अहिलेको जुन खालका खिचातानी एक लाइनमा जनतामा यो विषय तुल्य मैले मान्नेज्यू बजेट कस्तो आउनुपर्छ एक लाइनमा मान्नेज्यू बजेट भोलि आउँदैछ बजेट सस्टेनेबल दीर्घकालीन हुनुपर्छ सस्तो लोकप्रियतामा बजेट आउनु हुँदैन मान्नेज्यू बजेट कस्तो आउनुपर्छ अब बजेट चाहिँ जनताको पक्षमा अहिलेको जुन खालको परिस्थितिको सम्बोधन गर्न आउनुपर्छ आउँछ तर आउँछ कि आउँदैन भन्ने कुरा त हामीले हेरिरहेकै छौँ तपाईले भोलि पछि छलफल गरौँ मलाई त त्यो खालको आएपछि फेरि छलफल गरौँ यो विषयमा चाहिँ तपाईले राख्नु भएको कुरामा अब लबाई के हो भने अब भोलि निर्भीकताका साथ जनतालाई पनि भन्छु म संघीय लोकतान्त्रिक गणतन्त्रको गणतन्त्र दिवस मनाउने भव्यताका साथ सबैलाई शुभकामना दिन चाहन्छु म अन्तिममा अधिकारी तपाईँ के भन्नुहुन्छ लास्टमा मैले के भन्न चाहे भन्दाखेरि भोलि उहाँहरूकै पार्टीले गणतन्त्र ल्याएको हो त्यसमा शङ्कै छैन धेरै मेहनत गरेर ल्याएको हो भोलि सबै पार्टी मात्र होइन जनताले पनि गणतन्त्रको उत्सव मनाउने दिन होइन आज राति सबै जो भोलि चाहिँ फिल्डमा जान्छन् के अरे व्यवस्था परिवर्तन गर्ने पार्टी
जो मैले अगाडि आज त्यो भनौँ कि रुलिङ गभर्मेन्टको कार्यकर्ताहरू अहिले राति सुत्दासम्म लड्ने भिड्ने मनस्थितिमा हुनुहुन्छ भने भोलि दिन आउला, त्यो पनि होइन, त्यो पनि दिन आउला, तर भोलिको लागि यसरी मुठभेडमा जाने मानसिकता बोकेर सडकमा चाहिँ नि गयो भने त्यसले गणतन्त्रलाई समस्या पार्न सक्छ, हो दुर्भाग्य हुन सक्छ। समय र सम्वादलाई तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु। अब सबैलाई गणतन्त्रको शुभकामना। तपाईँलाई पनि जुन स्थिति छ त्यो हुँदैन, पक्कै पनि त्यो अपेक्षा गरौँ। आज हामीसँग विशेष गरी यो भिजिट भिसा र अहिले राजावादीहरूले गर्न खोजेको प्रदर्शन लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर आज हामीले छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी नेत्री सांसद सचेतक सुशीला थिङ, त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुन्थ्यो नेकपा माओवादी केन्द्रका सांसद नेता पूर्व मन्त्री सूर्यमान दोङ लालदोज र त्यसै गरी पूर्व डिआइजी नेपाल सरकारका पूर्व डिआइजी केशव अधिकारी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने वार्ता गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।